नमस्ते भाइ बहिनीहरू। आज म BBS सेकेन्ड इयरको हाउ टु क्यालकुलेट GDP at MP, GNP at MP and NNP at MP by using income and expenditure method लिएर यहाँ उपस्थित भएको छु। सबै भाइ बहिनीहरू त्यसै गरी यो भिडियोलाई हेर्ने सबै दर्शकहरूलाई स्वागत गर्दछु। सधैँ चाहिँ मैले आज पनि यो विशेष गरी BBS सेकेन्ड इयरमा यो GDP at MP, GNP at MP र NNP at MP इन्कम मेथड र एक्सपेन्डिचर मेथडबाट कसरी निकालिन्छ भन्ने जुन हाम्रो युनिट सेकेन्डमा रहेको न्युमेरिकल प्रब्लम छ, विशेष गरी मैले यो न्युमेरिकल प्रब्लम सल्युसन कसरी गर्न सकिन्छ भनेर आजको यो भिडियोमा सहजता प्रदान गर्न खोजिरहेको छु। अझै धेरै भिडियोहरू र अझै धेरै यस्ता शैक्षिक र मनोरञ्जनात्मक भिडियोहरू हेर्नको लागि तपाईले यो च्यानललाई क्रिस सितारा च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले सब्स्क्राइब गरिहाल्नुहोला र त्यसैगरी लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। लागौँ त आजको टपिक्सतिर। हाउ टु क्यालकुलेट GDP at MP, GNP at MP and NNP at MP। यसका लागि सबैभन्दा पहिला यसमा केही बेसिक कुराहरू जान्नुपर्ने हुन्छ। त्यो GDP at MP र GDP at FC भनेको के हो त्यो कुरा थाहा नपाइकन हामीले GDP at MP र GNP at MP निकाल्न सक्दैनौँ। त्यसैले यहाँ मैले सबैभन्दा पहिला GDP at MP भनेको के हो भन्ने कुरा छलफल गर्न गइरहेको छु। The actual market price which either the consumers or producer pay for the purchase of goods and service either for consumption or investment is called GDP at MP। यहाँ याद गर्नु होला। The actual market price है, actual market price which either the consumers or producer, त्यो consumers वा producer ले चाहिँ goods and service purchase गर्नको लागि अथवा for consumption or investment को लागि चाहिँ actual market price मा हामीले चाहिँ purchase गर्छौं अथवा पे गर्छौं भने त्यसलाई GDP at MP भनिन्छ। GDP at MP भनेको के हो भनेर हामी भन्न सक्छौं। अब त्यस्तै गरी GDP at FC, GDP is measured as the sum of price paid to all factors of production in the form of wage, profit, interest and rent for their contribution in production. It is known as GDP at FC। यो तपाईहरुलाई मैले अलिकति अगाडि ल्याउन खोजेँ। फ्याक्टर अफ प्रोडक्सन, ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन, जुन हाम्रो चारवटा फ्याक्टर अफ प्रोडक्सन छ। ल्यान्ड युज गरे बापत रेन्ट, लेबर युज गरे बापत वेज, त्यस्तै गरी क्यापिटल युज गरे बापत इन्ट्रेस्ट र अर्गनाइजरले प्रॉफिट खोजिरहेको हुन्छ। त्यही चारवटा फ्याक्टर अफ प्रोडक्सन जसले चाहिँ वेज, प्रॉफिट, इन्ट्रेस्ट र रेन्ट जुन चाहिँ कन्ट्रिब्युसन इन प्रोडक्सनमा कन्ट्रिब्युसन गरे बापत त्यसको मेजर जसलाई चाहिँ हामी सम गर्छौं त्यसलाई चाहिँ हामी GDP at फ्याक्टर कस्ट भनेर भन्न सक्छौं। अब यसै गरी हामी केही फर्मुलाहरू, सम फर्मुला फर इन्कम मेथड, यहाँ मैले विशेष गरी इन्कम मेथड र एक्सपेन्डिचर मेथडबाट चाहिँ हामी कसरी यो GDP, GNP at MP र NNP at MP निकाल्न सक्छौं भनेर एउटा क्वेशनमा फोकस गर्न खोजिरहेको छु। GDP at FC निकाल्नको लागि हामीले के गर्नुपर्छ भने सबैभन्दा पहिला रेन्ट कम्पेन्सेसन अफ इम्प्लोइज प्लस यो रेन्ट प्लस कम्पेन्सेसन अफ इम्प्लोइज प्लस नेट इन्ट्रेस्ट प्लस प्रॉफिट प्लस मिक्स इन्कम और प्रोप्राइटर्स इन्कम प्लस इन्कम फ्रम सेल्फ इम्प्लोइमेन्ट, यो फर्मुलामा हामी लान सक्छौं। याद गर्नु होला। र यसमा रेन्ट भित्र के पर्छ, कम्पेन्सेसन अफ इम्प्लोइमेन्ट भित्र के पर्छ, नेट इन्ट्रेस्ट भित्र के पर्छ, प्रॉफिट भित्र के पर्छ, यसलाई मैले अलिकति क्लियर गराउन खोजेको छु। जस्तो रेन्ट भित्र चाहिँ तपाईहरुलाई थाहा छ, क्लियर छ, घर जग्गा आदिको चाहिँ युज गरे बापत तिरिने जुन कम्पेन्सेसन छ त्यसलाई हामी रेन्ट भन्छौं अथवा चाहिँ सिधा भाषामा लगान भन्छौं। अब यो कम्पेन्सेसन अफ इम्प्लोइज भित्र चाहिँ के पर्छ, यो कहिलेकाहीँ न्युमेरिकल प्रब्लम सल्युसन गर्दाखेरि यहाँ कम्पेन्सेसन अफ इम्प्लोइज नभनेर त्यहाँ डाइरेक्ट के दिएको हुन सक्छ, इम्प्लोयर्स कन्ट्रिब्युसन टु सोशल सेक्युरिटी भनेर दियो भने तपाईले के बुझ्नु पर्यो, त्यो कम्पेन्सेसन अफ इम्प्लोइज अथवा चाहिँ त्यसलाई हामी वेज भनेर बुझ्न सक्छौं। अब इम्प्लोयर्स कम्पेन्सेसन अफ इम्प्लोइज भन्ने बित्तिकै इम्प्लोयर्स कन्ट्रिब्युसन टु सोशल सेक्युरिटी प्लस
वेज एन्ड स्यालेरिज प्लस बोनस प्लस मनी भ्यालु अफ अदर फ्यासिलिटिज। यो मनी भ्यालु अफ अदर फ्यासिलिटिजहरू पनि चाहिँ कम्पेन्सेसन अफ इम्प्लोइजभित्र पर्छ। अब त्यस्तै प्रोफिटभित्र के पर्छ त? प्रोफिटभित्र कर्पोरेट प्रोफिट ट्याक्स, त्यस्तै गरी अनडिस्ट्रिब्युटेड प्रोफिट हैन, त्यस्तै गरी डिस्ट्रिब्युटेड प्रोफिट, जुन चाहिँ प्रोफिट पनि डिस्ट्रिब्युटेड र अनडिस्ट्रिब्युटेड हुन्छ। त्यो भाइ बहिनीहरूलाई थाहा छ होला। केही प्रोफिट चाहिँ कम्पनीका अथवा संस्थाहरूमा चाहिँ भोलि आइपर्ने समस्याहरू अथवा अरू प्रयोजनको लागि चाहिँ त्यो प्रोफिट अनडिस्ट्रिब्युटेड गरेर राखेको हुन्छ भने केही प्रोफिट चाहिँ सेयर होल्डरहरूको लागि डिस्ट्रिब्युटेड गरेको हुन्छ, जसलाई हामी डिभिडेन्ड्स भन्छौँ। त्यो कर्पोरेट प्रोफिट ट्याक्स र अनडिस्ट्रिब्युटेड प्रोफिट प्लस डिस्ट्रिब्युटेड प्रोफिट यो चाहिँ प्रोफिटभित्र पर्दछ। अब त्यस्तै गरी हामी अझै अगाडि बढ्दैछौँ। यहाँ जिडिपी एट एमपी कसरी निकाल्न सकिन्छ? अघि हामीले जिडिपी एट एमपी निकाल्नको लागि चाहिँ हामीले के गर्न सक्छौँ? यहाँ जिडिपी एट एमपी भनेको चाहिँ जिडिपी एट एफसी प्लस नेट इन्डाइरेक्ट ट्याक्स। माथि हामीले जिडिपी एट एफसी निकाल्यौँ। अब त्यो जिडिपी एट एफसीमा चाहिँ नेट इन्डाइरेक्ट ट्याक्स जोड्ने बित्तिकै त्यो चाहिँ हाम्रो जिडिपी एट एमपी हुन्छ। र नेट इन्डाइरेक्ट ट्याक्स भनेको चाहिँ के हो त? नेट इन्डाइरेक्ट ट्याक्स भनेको इन्डाइरेक्ट ट्याक्स माइनस सब्सिडिज। यो इन्डाइरेक्ट ट्याक्स चाहिँ विशेष गरी माइनसमा हुन्छ, तिर्नुपर्छ, र सब्सिडी चाहिँ हामीले पाउने भएको कारणले प्लस रहेको हुन्छ। यसरी चाहिँ हामी इन्डाइरेक्ट ट्याक्स माइनस सब्सिडिज गरेपछि नेट इन्डाइरेक्ट ट्याक्स पाउँछौँ। र अब जिडिपी एट एमपी निकालिसकेपछि फेरि हामी अर्को जिएनपी एट एमपी कसरी निकाल्न सक्छौँ भन्ने बारेमा जाँदैछौँ, जसको लागि जिडिपी एट एमपी प्लस नेट फ्याक्टर इन्कम फ्रम अब्रोड। जुन जिडिपी एट एमपी निकालिसकेपछि नेट फ्याक्टर इन्कम फ्रम अब्रोड जुन चाहिँ विदेशबाट प्राप्त भएको आम्दानीलाई जोडिसकेपछि जिएनपी एट एमपी प्राप्त गर्न सक्छौँ। र हाम्रो फाइनल एनएनपी एट एमपी कसरी निकाल्न सकिन्छ? अब यो एनएनपी एट एमपी निकाल्नको लागि चाहिँ अघि हामीले निकालेको जिएनपी एट एमपी माइनस क्यापिटल कन्जम्सन अलायन्स गरिसकेपछि हामीले चाहिँ यो एनएनपी एट एमपी निकाल्न सक्छौँ। अब त्यस्तै गरी हामी एक्सपेन्डिचर मेथडबाट चाहिँ कसरी अथवा कुन फर्मुला लगाएर हामीले जिडिपी एट एमपी निकाल्न सक्छौँ? यो मैले तपाईहरुलाई के भन्दैछु भने एक्सपेन्डिचर मेथडबाट इन्कम मेथडबाट भन्दा अलि सजिलो छ, किन भन्दा यसमा झुकिने टर्महरु कम छ। त्यसैले हामी जिडिपी एट एमपी निकाल्नको लागि चाहिँ कन्जम्सन एक्सपेन्डिचर, जसलाई सर्ट फर्ममा सी भन्छौँ हामी, त्यस्तै ग्रोस प्राइभेट इन्भेस्टमेन्ट, जसलाई हामी सर्ट फर्ममा आई भन्छौँ इन्भेस्टमेन्ट, र गभर्नमेन्ट एक्सपेन्डिचर जसलाई हामी जी भन्छौँ, र प्लस नेट एक्सपोर्ट, इम्पोर्ट र एक्सपोर्ट हैन, इम्पोर्ट र एक्सपोर्ट दुवैलाई राखेर चाहिँ हामी नेट एक्सपोर्ट निकाल्छौँ। र विशेष गरी यो नेट एक्सपोर्ट नेपालको केसमा चाहिँ माइनस रहेको देखिन्छ। अब जिएनपी एट एमपी हामी कसरी निकाल्छौँ? जिडिपी एट एमपी प्लस नेट फ्याक्टर इन्कम फ्रम अब्रोड हैन, जुन चाहिँ हामीले माथि निकालेको जिडिपी एट एमपी छ, र त्यसमा नेट फ्याक्टर इन्कम फ्रम अब्रोड जोड्ने बित्तिकै जिएनपी एट एमपी आउँदछ। त्यस्तै गरी एनएनपी एट एमपी, अब यो एनएनपी एट एमपी भनेको चाहिँ जिएनपी एट एमपी माइनस क्यापिटल कन्जम्सन अलाउन्स निकाल्ने बित्तिकै एनएनपी एट एमपी आएको हुन्छ। अब म तपाईहरुलाई एउटा जुन टियुले 2072 मा सोधेको जुन हाम्रो नेशनल इन्कम अकाउन्टिङ च्याप्टरबाट टियुको चाहिँ जुन 10 मार्क्सको क्वेशन सोधेको क्वेशन छ, त्यो क्वेशनमा चाहिँ म जाँदैछु। With the help of following information, calculate GDP at MP, GNP at MP, and NNP at MP by using both income and expenditure method. Income र expenditure method बाट चाहिँ GDP at MP, GNP at MP र NNP at MP कसरी निकाल्न सकिन्छ भनेर यो सोधिएको छ। यो क्वेशनलाई म यहाँ जस्ताको जस्तै ल्याउँछु। यहाँ क्वेशनमा एकातिर आइटम्स र अर्कोतिर आरएस इन बिलियनमा दिएको छ। यहाँ चाहिँ इन्ट्रेस्ट, proprietor's income, corporate profit, net exports, consumption expenditure, capital consumption allowance, indirect business tax, the compensation of employees, rent, gross private investment, र government purchase of goods and service दिएको छ। तपाईहरु एउटा कुरामा नझुकिनु होला, यो सबै आइटम्सहरु दुवै मेथडमा प्रयोग हुन्छ भन्ने छैन। अघि हामीले माथि दिएको फर्मुलालाई टक्क यहाँ तल फर्मुलामा ल्याउने र फर्मुला तल ल्याइसकेपछि हामीले सोलुसनमा जाँदाखेरि के गर्न सक्छौं? त्यो इन्ट्रेस्ट एक्सपेन्डिचर मेथडमा युज हुन्छ कि इन्कम मेथडमा युज हुन्छ, प्रोप्राइटर्स इन्कम मेथडमा युज हुन्छ कि एक्सपेन्डिचर मेथडमा युज हुन्छ, यसरी हामीले त्यसरी चाहिँ
आइटम्सहरु छान्दै यो राख्न सक्छौं, जसलाई मैले तल सोलुसनको रूपमा गरेको छु। अब सबैभन्दा पहिला सोलुसन बाइ इन्कम मेथड। यो इन्कम मेथडबाट सोलुसन गर्दा कसरी गर्न सकिन्छ? सोलुसन GDP at FC अघि हामीले दिएको फर्मुला नै सेम हो। रेन्ट प्लस कम्पेन्सेसन अफ इम्प्लोइज प्लस इन्ट्रेस्ट प्लस कर्पोरेट प्रॉफिट प्लस प्रोप्राइटर्स इन्कम प्लस क्यापिटल कन्जम्सन अलाउन्स। यो हामीले अहिलेको फर्मुलालाई हुबहु त्यसरी राख्यो भने पनि हाम्रो यहाँ दिएको आइटम्स जुन जुन छ त्यसलाई हामीले यसरी राख्न सक्छौं। जस्तो यहाँ रेन्ट 28 यो क्वेशन अनुसार प्लस कम्पेन्सेसन अफ इम्प्लोइज 4746, त्यस्तै गरी इन्ट्रेस्ट 590, कर्पोरेट प्रॉफिट 598, त्यस्तै प्रोप्राइटर्स इन्कम 484 र क्यापिटल कन्जम्सन अलाउन्स 878। यो इन्कम मेथडबाट चाहिँ हामीले यो माथिको क्वेशन अनुसार गर्यो। अब यसपछि अझै अगाडि बढौं। यसको चाहिँ आन्सर RS 7324 बिलियन्स यो GDP at FC आउँदछ। अब यसपछि हामीलाई GDP at FC त आयो, हामीलाई क्वेशनले सोधेको छ कि GDP at MP निकाल भनेको छ। अब त्यो GDP at MP मा चाहिँ हामीले के निकाल्नु पर्छ भन्दा GDP at FC प्लस नेट इन्डाइरेक्ट ट्याक्स राख्यौं भने त्यो आउन सक्छ। अब GDP at FC त्यहाँ हामीले माथि RS 7324 निकालिसकेका छौं, प्लस नेट इन्डाइरेक्ट ट्याक्स भनेको इन्डाइरेक्ट ट्याक्स माइनस सब्सिडिज, त्यो अघि मैले माथि फर्मुलामा भनेको थिएँ। अब यहाँ इन्डाइरेक्ट ट्याक्स 676 छ भने यहाँ सब्सिडी 0 छ, केही पनि दिएको छैन, त्यसैले हामीले यसलाई क्याल्कुलेसन गर्दा RS 8000 बिलियन चाहिँ यसको आन्सर आउँछ। अब GDP at MP निकालिसकेपछि GNP at MP निकाल्नु छ। अब GNP at MP निकाल्नको लागि हामीले के गर्छौं? GDP at MP प्लस नेट फ्याक्टर इन्कम फ्रम अब्रोड। अब जहाँ चाहिँ GDP at MP भर्खर हामीले 8000 बिलियन निकालेको छौं र नेट फ्याक्टर इन्कम फ्रम अब्रोड हाम्रो क्वेशनमा 0 दिएको छ, त्यसैले हामी के गर्छौं? यो 0 नै लेख्छौं। अब त्यसपछि GNP at MP चाहिँ कति आयो भन्दा RS 8000 बिलियन, यो हाम्रो GNP at MP को आन्सर हो। अब हामीलाई अर्को चाहिएको छ NNP at MP। NNP at MP भनेको चाहिँ के हो त भन्दा GNP MP माइनस क्यापिटल कन्जम्सन अलाउन्स। अब यसलाई चाहिँ 8000 माइनस 878 यो कहाँबाट आयो भन्दा GNP at MP हामीले भर्खर 8000 बिलियन यहाँबाट लिएका थियौं र क्यापिटल कन्जम्सन अलाउन्स हाम्रो अगाडि क्वेशनमा रहेको थियो, त्यो क्वेशनबाट 878 ल्यायौं र यसको चाहिँ फाइनली आन्सर NNP at MP भनेको चाहिँ RS 7172 बिलियन्स रहेको छ। यो चाहिँ हामीले इन्कम मेथडबाट GDP at MP, GNP at MP र NNP at MP निकालिसकेका छौं। अब हामीले चाहिँ क्वेशन अनुसार एक्सपेन्डिचर मेथडबाट निकाल्नु छ। बाइ एक्सपेन्डिचर मेथड। एक्सपेन्डिचर मेथडबाट हामीले GDP at MP निकाल्नु छ। त्यसको लागि कन्जम्सन एक्सपेन्डिचर प्लस ग्रोस प्राइभेट इन्भेस्टमेन्ट प्लस गभर्नमेन्ट पर्चेज अफ गुड्स एन्ड सर्भिस प्लस नेट एक्सपोर्ट, इम्पोर्ट माइनस एक्सपोर्ट हैन, त्यसलाई चाहिँ हामी हेर्न सक्छौं। अब यसपछि हाम्रो अकर्डिङ टु क्वेशन अनुसार चाहिँ कन्जम्सन एक्सपेन्डिचर 5164 रहेको छ, ग्रोस प्राइभेट इन्भेस्टमेन्ट 1340 रहेको छ, प्लस गभर्नमेन्ट पर्चेज अफ गुड्स एन्ड सर्भिस 1630 रहेको छ भने नेट एक्सपोर्ट माइनस 134 रहेको छ। यो नेट एक्सपोर्ट नेपालको केसमा हाम्रो इम्पोर्ट धेरै छ र एक्सपोर्ट कम छ, त्यसै कारणले हाम्रो माइनसमा आउँछ र त्यसै कारणले यहाँ डाटा पनि माइनसमै दिएको छ। यो माइनसै हुनुपर्छ भन्ने जरुरी चाहिँ छैन है, अकर्डिङ टु क्वेशन 134, त्यसैले हामीले माइनस 134 राख्यौं। र अब यहाँ चाहिँ GDP at MP कति आयो त भन्दा RS 8000 बिलियन। अब अर्को नेक्स्ट GNP at MP भनेको चाहिँ के हो त भन्दा GDP at MP प्लस नेट फ्याक्टर इन्कम फ्रम अब्रोड हैन, जुन चाहिँ विदेशबाट प्राप्त आम्दानीलाई चाहिँ हामीले GDP at MP मा जोड्यौं भने यो चाहिँ कति आउँछ भन्दा यहाँ चाहिँ नेट फ्याक्टर इन्कम फ्रम अब्रोड 0 छ, त्यसैले GDP at MP 8000 प्लस 0 र फाइनली यसको आन्सर RS 8000 बिलियन आएको छ। अब हामीलाई फाइनली NNP at MP चाहिएको छ, जसमा चाहिँ GNP at MP माइनस क्यापिटल कन्जम्सन अलाउन्स रहेको छ, जुन क्यापिटल कन्जम्सन अलाउन्स चाहिँ कति रहेको छ भन्दा 878 रहेको छ, त्यसैले GNP at MP 8000 आएको छ
त्यसबाट 8000 बाट -878 निकाल्दाखेरि चाहिँ यसको फाइनल एन्सर 7122 बिलियन। यहाँ बिलियनको स्पेलिङ बिग्रेको रहेछ, तपाईहरुले सच्याउनु होला है त। र फाइनली थ्यांक यू क्रिस सितारा च्यानल हेर्नु भएकोमा विशेष धन्यवाद। थ्यांक यू। For more videos, please like, comment, share and subscribe this channel. र फेरि अर्को नयाँ भिडियो लिएर फेरि उपस्थित हुनेछु। थ्यांक यू।